कार्यक्रममा आउन लाज लाग्दैन। एक्लै एक्लै गएर छाड खाने ठाउँ जान्नु हो यहाँ थर्काइराखेको छ सेठले सेठको टाउको बचार्न आउँछ। एक्लै एक्लै गएर झाड खाएर आउन लाज लाग्दैन तलाई। कम से कम मलाई पनि भन्या थियो भने सँगै गएर एकजुट लगाएर आउँछु म पनि। खैर केही छैन, कटारी सेठ तपाईँहरूको सामु आइसकेको छ। कुनै नेपालीलाई केही भिडभाडका समस्याहरू छन् भने भन्दा हुन्छ। के समस्या छ नागा? टाउको साह्रो पेट किलो भयो। राज लोकचन्दलाई भेट्नु भने अमर ल्याएर ठिक पनि आमा केशव भट्टराई 10 वर्ष अगाडिदेखि त्यो एउटा कालो चस्मा लगाएको, अहिलेसम्म यो कतारमा त्यही कालो चस्मा लगाएर बसिराखेको छ है। हेर ए केशवै, अगाडि आउँछ बाबु, छ अगाडि आउँछ बाबु, चस्मा किन खोल्याए नारा, यहाँ आऊ न एकचोटि बा। मेरी आमा नि गोरुलाई चस्मा लाउँदा कति सुहाउँदो, यो जाम्नुले त राति सुत्दा पनि कालो चस्मै लाएर सुत्छ होला हो। त्यही त गोरुले हरियो घाँस खान्छ नि त। हरियो चस्मा लाएपछि सारा संसार हरियो देख्छ, त्यही भएर नागोले हरियो चस्मा लाएको रहेछ। खैर केही छैन, नेपालको एउटा कलाकार नायक मोडल केशव भट्टराईको लागि यो सेखले भनिसकेपछि ताली बजाइदिनु होला। नाक यत्रो बनायो नायक भन्ने, नाक यत्रो बनायो हेर्दा खलनायक जस्तो छ नागो। खैर केही छैन, मान्छे राम्रो मान्छे हो है। ए चुप्पी। अनि दाजु तपाईँलाई के टेन्सन हो? श्रीमतीको उता नेपालमा श्रीमतीको चुनाव भयो हे मुला, टेन्सन लिनु पर्दैन, 40 गति पछि रमाउला नि। अनि किर्ती रमाउला भनेको अँध्यारो मुख लाग्छ त, तिमीलाई 40 कति पछि रमाउन मन छैन भने हामी युवाहरू अहिल्यै रमाइलो गरौँ, घरि वा डिजर्टतिर जाउँ, घरि क्रुजमा जाउँ, त्यहाँ पनि मन छैन भने रुम नम्बर 84 जाउँ, भारी रमाइलो गरौँ। नजाउँ ल, ठिक छ, 40 कति पछि रमाउन मन नभएकाले कृपया पाणी सेखलाई सम्झिनु होला, म पिन्डासै रमाइलो गराइदिन्छु तपाईँहरूलाई है त। खै त हस् भन्ने कोही छैन, हस् भन्ने नागोको, मैले नागाहरूलाई चाहिँ रमाइलो गराउँदिनँ है। अब यो FFL भन्या के रहेछ? काठमाडौँमा त सिएफएल भने थाहा थियो, सिएफएल भने थाहा थियो, एफएफएल कतारमा पनि लोड सेडिङ हो क्या? पाँडे सोल्टी पो रहेछ त यार। पानी सोल्टी होइन, च्यापे पानी सेफ भन्। अनि जयन्ती कहिले बित्यो? पुरै काजक्रियामा बसेको छ त यार।
होइन कोठारी शेखलाई हेप्याउ कि चाउले म कोठारी शेख हो शेखको ड्रेस हो अहिले गाला फुट्ने गरी दुई लगाइदिन्छु अनि थाहा पाउँछ यार मेरो बेडको बेड कभर उठाएर कपडा सिलाएर आएछ कतारमा पनि फटाइ गर्ने साङ्गीतिक कार्यक्रममा आउँदा पनि तँ च्यापी जान खाएर आउँ कि अनुहार हेर्दा त बाहुन छेत्री जस्तो देखिन्छ त यो नागो जाँड खाएर आउने बाहुन छेत्री भएर जाँड रक्सी खानु हुँदैन भन्ने कुरो थाहा छैन त च्यापीलाई जाँड रक्सी खाने भनेकै बाहुन छेत्रीको छोरोले त हो नि अरूले त छोडिसके सोल्टी आज बिहानै एउटा पत्रिका पढेको कि यो जाँड रक्सीको असरको बारेमा चाहिँ सेखको पिए हो क्या अनुहार अनुहार हेर्दा त छैन दुलै जस्तो बनाइदियो राम्रै केटीको छेउमा उभिएर छ त्यही भएर बिहानै पत्रिका पढेको कि सोल्टी मलाई चाहिँ त पत्रिकामा जाँड रक्सीको असरको बारेमा यति धेरै लेखिएर छ नि आजबाट चाहिँ एउटा प्रण गरेँ यार मैले भनेपछि यो च्यापीले पक्कै पनि जाँड रक्सी छोड्ने प्रण गर्यो होला होइन होइन अरू के प्रण गरिस् त ए च्यापी मैले चाहिँ अब पत्रिकै पढ्न छोड्दिने प्रण यो जाँड रक्सी चाहिँ हामी नेपालीलाई छोड्न गाह्रो छ बरु स्वाख्नी छोड्छौ प्राण छोड्छौ तर रक्सी चाहिँ छोड्दैनौ तिमीहरू च्यापे तिमीहरू जस्तो च्यापे बिग्रिएका फटाहरूले बरु श्रीमती छोड्न सक्छौ परान्जाला जाँड रक्सी छोड्न सक्दैनौ हामी जस्तो कतारी जस्तो सत्य त कहाँ छौ र तिमीहरू तिमी अवतारी कतारी तिमी कतारी म कतारी हो त यार नेपाली हो गोर्खाली म कटारी हो भाइ हाम्रो देश कटारले धेरै विश्वमा धेरै प्रगति उन्नति गरेको छ तेरो देश नेपालले के गरेछ तिम्रो देशमा के छ हेरे भाइ हाम्रो देश कटारले त अन्तरिक्षमा यान पठाएको छ तेरो देश नेपालले के गरेछ मेरो देश नेपालले खाडी मुलुकमा जवान पठाएको छ च्यापीले यो कुरो चाहिँ गजबकै गर्यो हेर भाइ मेरो देश कटारले मेरो देश कटारमा ठुला ठुला आणविक भत्तीहरू छन् मेरो देश नेपालमा के छ मेरो देश नेपालमा त घर घरमा भट्टीहरू छन् सोलमारी भट्टी सोलमारी हानेपछि हामी यति विस्फोट हुन्छौँ नि तिम्रो आणविक भट्टीले पनि भेट्दैन खाली जटाबाट हेरो जाँडकै कुरो जटाबाट हेरो जाँडकै कुरो हे च्यापे मेरो देश कटारमा बस्ने सम्पूर्ण देशका मान्छेहरूले एप्पलको आइफोन चलाउँछ तेरो देश नेपालमा एप्पलको के चलाउँछ मेरो देश नेपालमा एप्पलको मार्फा बनाएर बेलुका बेलुका चढाउँछ उचित मूल्य पनि नपाएर खेर गइरहेछ मेरो देशको एप्पल त सही कुरो गर्यो ट्यापीले तेरो देशको एप्पललाई म सेखले कटार किनिदिन्छु भाइ कटारमा ल्याइदिन्छु भाइ हेर भाइ मेरो देश कटारलाई पुरै सिस्टममा सरकारले चलाउँछ तेरो देश नेपालमा के छ सरकारै छैन तेरो देश कतारी नामको अवतारी मेरो देशमा पनि अहिले सरकार आएको छ केपी शर्मा ओलीको सरकार छैन भाइ कहाँ छ त सरकार मेरो देशको सरकार को तेरो देशको सरकार चाहिँ यहाँ बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू यो कटारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले आफ्नो घर परिवार नभनी चाडपर्व नभनी आफ्नो
कसको बोयफ्रेन्डको फोन आयो फेरि कान्छु एकछिन ल साइलेन्ट है बरु म नेपाल आउँदा पानीपुरी खुवाउँछु है आफ्नो घर परिवार आफन्त छर छिमेकी केही नभनिकन आफ्नो ज्यानलाई बाजी राखेर यो कटार जस्तो विदेशी भूमिमा रगत र पसिना बगाएर रिमिट्यान्स पठाएर आफ्नो देश नेपाललाई चलाउनु हुने महान दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ वास्तवमा मेरो देश तेरो देश नेपालको सरकार तेरो देशमा सरकारै छैन अनि तिम्रो देशले चाहिँ के गर्दै आएको त मेरो देशको नेपालीलाई मेरो देशले त यत्रो तेरो युवाहरूलाई ल्याएर तेरो युवतीहरूलाई ल्याएर मेरो देश कटारले काममा लगाएर काम दिएको छ रोजीरोटी दिएको छ भाइ तिम्रो कतार चाहिँ एकदमै धनी विकसित हामी त सेख अविकसित भन्ने त कुरै भएन नि होइन तर तिम्रो देश कतार पनि हामी नेपालीले बनाइदिएको मेरो देश कतार तिमीहरू नेपालीहरूले बनाएको कसरी बनायो तिमीहरूले मेरो देश कतार पहिला तिम्रो देश कतार के थियो हामी नेपालीहरू कतारमा आएर दिनरात रगत पसिना बगाएपछि कतार बने होइन मलेसिया के थियो बहरेन के थियो दुबई के थियो सबै नेपालीहरू आएर खटेपछि सबै खाडी मुलुकहरू बने हो कुरा त ठुला ठुलै गर्नु रहेछस् भाइ यत्रो दुबई कतार साउदी मलेसिया बनाउन सक्ने तिमीहरू जस्तो ट्यापेले आफ्नो देश चाहिँ किन नबना हामीलाई हतारै छैन हाम्रो काम भनेको पहिला विश्व बनाइदिने हो विश्व बनिसक्यो भन्ने फिल भयो चाहिँ बल्ल नेपाल बनाउनु सुरु गर्ने हतारै छैन हतार छैन कुरो चाहिँ खुब राम्रै गर्दो रहेछ नेपाली भन्ने त्यतिकै थाहा हुन्छ कम ठुला काम काम कम कुरो चाहिँ राम्रै गर्दो रहेछ होइन मनै परेको हुन् लिएरै जाऊ कि अनि तिमी नेपाली होइन अरे म त यो अब तारिकलाई मैले यहीँ कुट्नुपर्छ कि तिमी नेपाली हो कि होइन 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 म नेपाली होइन के हो त कटारी अलि यता वीर गोर्खालीको छोरोलाई छाडा बोलो है क्या मासाला मासाला भन्छ नेपाली हो कि होइन भन्ने कुरो त थाहा भयो नि हेर्नुहोस् कसैको घाँटीमा च्याप्प समात्नुहोस् हात छुटाएर फु गर भने त नेपाली के अरे तिमी म नेपाली नै हो भाइ होइन भन भन्दै त नखान्त अनि वास्तवमा मैले चाहिँ यो कटारी लुगा लगाएर यो काजक्रियामा बस्ने कपडा खोलिहाल त कतार देशलाई सम्मान दिन खोजेको हो अब सेखको हालत देख यति घुमाउने कपडा लगाएर आएर छ पुरै कतारै प्रदूषित भयो अब हामी नेपालीहरूको बानी चाहिँ के हुन्छ भनेदेखि नि बाबु एक अर्का देशको भाषा वेशभूषा रीतिरिवाजलाई अत्यन्तै सम्मान गर्ने बानी हुन्छ अरे बाबु त्यही भएर मैले पनि कतार देशलाई सम्मान गर्नको लागि यो सेखको लुगा लगाएर आएको बुझिस् कि बुझिनस् बेड कभर चोरेर सिलाएर छ ठुलो कुरो गर्छ सम्मान गरेको हो पानी वाज बर्न इन नेपाल पानी वाज बर्न इन नेपाल नेपालमा ठुला ठुला मान्छेहरू जन्मेका छन् भाइ जस्तै गौतम बुद्ध भाँडी